नमस्कार, आजको नयाँ भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज रहेको छ एपीएस टॉपिक बुक अन्तर्गतको युनिट 9 खुगवा खाजोकी मेतमेङयेयो परिवारमा कति जना हुनुहुन्छ यो पाठमा रहेको कोरियन शब्दावली हेरौँ है त। खाजोक खाजोक परिवार, थेहे थेहे बारेमा, मुत्ता मुत्ता सोध्नु, थेदा भादा उत्तर दिनु, ओइमो ओइमो मानिसको बाहिरी रूप, संज्ञक संज्ञक व्यक्तित्व, नोफिम्माल नोफिम्माल शिष्ट भाषा, फानमाल फानमाल ठाडो भाषा, मेतम्याङ मेतम्याङ कति जना, इत्ता इत्ता हुनु, अप्ता अप्ता नहुनु, मान्था मान्था धेरै हुनु, साल्दा साल्दा बस्नु, हाराबजी हाराबजी हजुरबुवा, हालमनी हालमनी हजुरआमा, आबजी आबजी बुवा, अमनी अमनी आमा, यङ यङ दाजु, नुना नुना दिदी केटाले बोलाउँदाखेरि, फुइन आन्ने श्रीमती, यदोङसिङ बहिनी, नामदोङसिङ भाइ, ओप्पा ओप्पा दाई केटीले बोलाउँदाखेरि, अन्नी अन्नी दिदी केटा केटीले बोलाउँदाखेरि, नाम्फ्यान नाम्फ्यान श्रीमान, आदुल आदुल छोरा, ताल ताल छोरी, हागो हागो र सँग, इसाङ इसाङ भन्दा बढी वा ठुलो, थेदुङ हागे समान बराबरी, इय इय जोड्नु, होन्जा होन्जा एक्लै, खाच्छे खाच्छे सँगै, खुरिम खुरिम चित्र, थान थान शब्द एकाई, खोल्ला खोल्ला छानेर, नदा नदा राख्नु, छे छे मेरो, छङमाल छङमाल साँच्चै, नाम्जा छिन्गो नाम्जा छिन्गो केटा साथी, नाइरुल मुतको थेदा भागे नाइरुल मुतको थेदा भागे। उमेरको बारेमा प्रश्न गर्ने तरिका, एपुदा एपुदा सुन्दर हुनु, मसिद्दा मसिद्दा चिटच्याट हुनु अथवा ह्यान्सम हुनु, खिगा खुदा अग्लो हुनु, खिगा छाक्ता होचो हुनु, नालसिन आधा पातलो हुनु, तुङतुङ आधा मोटो हुनु, छेमित्ता रमाइलो हुनु, छिन्जलादा दयालु हुनु, तोक्तोक हादा चलाक हुनु, वालवाल हादा बाहिर घुलमिल हुनु रुचाउने स्वभावको हुनु, यामजन हादा एकान्तमा बस्न रुचाउने स्वभावको हुनु, फुजिरन्दा जागरिलो हुनु, थाल्ला खादा हटाउनु, छाङ्सो मेङ्सा स्थान जनाउने नाम, थुई पछाडि, फुचिदा जोड्नु टाँसिनु, छुअ कर्ता, इदोङ हादा परिवर्तन गर्नु सार्नु, मोक्चक्ची लक्ष्य गन्तव्य,
थेस थेस बारेमा छरम छरम जस्तै मिल्ने सानुनखोत सानुनखोत खरिद गर्ने ठाउँ फोथोङ फोथोङ प्राय छासिन बोदा आफू भन्दा सायुङ हादा प्रयोग गर्नु अरिन अरिन बालक सानो हाजिमान हाजिमान भएता पनि छौम छौम पहिलो मान्नादा मान्नादा भेट्नु फेल्लो फेल्लो खासै त्यति धेरै खाकाप्दा खाकाप्दा नजिक खत खत ठाउँ कुरा छोथा छोथा राम्रो हुनु हानफ्यान हानफ्यान अर्कोपट्टि आजु आजु एकदम धेरै होइसाइ खाँदा कम्पनीमा जानु हानगुके साल्दा हानगुके साल्दा कोरियामा बस्नु ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियो लाइक गरिदिनु होला के कस्तो लाग्यो मुनि कमेन्ट गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला र फेरि हाम्रो भेट अर्को नयाँ भिडियो हुनेछ धन्यवाद।